एकैछिन 4 5 6 7 जना भएछौँ ल ओके एक्सटर्नल सोर्ससँग कसरी कनेक्ट गर्ने डेटाबेससँग हामीले कम्युनिकेट गर्न सिकिसकेको छौँ हामीले धेरैवटा टेक्नोलोजीमा हामीले त्यो काम गरिसकेको छौँ धेरैवटा ल्याङ्ग्वेजमा हामीले त्यो काम गरिसकेको छौँ तिमीले PHP मा पनि त्यो काम गरिसकेको छौ तिमी त्यसपछि जावामा आएर पनि तिमीले कनेक्सन गरिसकेको छौ अब पालो आयो C#को C#बाट पनि हामी डेटाबेससँग हामी कनेक्ट गर्छौँ हामीले युज गर्ने मैले चाहिँ युज गरेको क्लाइन्ट SQL सर्भर हो मैले युज गरेको SQL सर्भर मेरो कम्प्युटरमा SQL सर्भर छ यदि तिम्रोमा लोकल्ली SQL सर्भर छैन भने यसले काम नगर्न सक्छ त्यो तिमीले कन्फिगर गर है SQL सर्भरलाई ओके त्यसको लागि तिमीले के गर्नुपर्छ भन्ने कुरा बेसिक कुरा भन्छु सुरुमा MS SQL सरी SQL सर्भर मात्रै पनि भनिन्छ त्यही MS SQL सर्भरै हो ओके सर त्यसैले तिमीले त्यो कुरा थाहा पाउनु पर्छ मिनिमम कुरा MS SQL सर्भर माइक्रोसफ्टको भएर MS भन्छ अब SQL सर्भर मात्रै भने भइहाल्छ बुझिहालिन्छ त्यो किनकि SQL सर्भर भन्ने नाम अरु कुनै छँदै छैन ओके अब त्यसको लागि चाहिँ हामीलाई जस्तो PHP सम्झ ल PHP थोरै सम्झाउँछु म त्यो PHP भयो भने सजिलो हुन्छ जस्तो लाग्छ मलाई धेरै मान्छेलाई PHP को डेटा कनेक्सन गरेको डेटाबेसमा कनेक्ट गरेको सजिलो लाग्छ धेरैलाई मैले के गर्नु पर्थ्यो PHP मा भन त MySQL नाम चाहिँदैन मलाई त्यो अर्डर मात्रै स्टेप मात्रै हो सबैभन्दा सुरुमा हामी के गर्थ्यौं डेटाबेससँग कनेक्ट गर्ने कोड लेख्थ्यौं हो डेटाबेस कनेक्सन गर्ने इन्फर्मेसन भनेको चाहिँ त्यसमा हामी क्रेडेन्शियल्सहरु दिन्थ्यौं यहाँनिर हैन युजर नेम अनि क्रेडेन्शियल्स दिन्थ्यौं DB को नेम पनि दिन्थ्यौं हामी आवश्यकता अनुसार अनि त्यो कहाँ छ भन्ने कुरा पनि इन्फर्मेसन दिन्थ्यौं हैन त्यहाँ हो सर ओके त्यसैले त्यसको लोकेसन पनि दिन्थ्यौं हामी कहाँ छ भनेर त्यसको हामीले पोजिसन पनि दिन्थ्यौं त्यसपछि हामी एउटा क्वेरी क्रिएट गर्थ्यौं अनि त्यो क्वेरीलाई एक्जिक्युट गर्थ्यौं हैन हो ओके अब त्यसो भए यहाँ पनि सिम्पल कुरा हो हामी सबैभन्दा सुरुमा चाहिँ जुन हाम्रो कनेक्सन अवेलेबल जुन हाम्रो कनेक्सन जुन लेख्छौं कनेक्सनमा लेखिएको जुन क्रेडेन्शियल्सहरु छन् तिनीहरुलाई चाहिँ C# ले के भन्छ भने कनेक्सन स्ट्रिङको रूपमा डिल गर्छ के उसले कनेक्सन स्ट्रिङ भनेर लुकाउँछ उसले कनेक्सन स्ट्रिङ भन्छ के त्यसलाई स्ट्रिङ भन्ने बित्तिकै चाहिँ के पर्छ भने कनेक्सन स्ट्रिङ भित्र तिम्रो क्रेडेन्शियल्सहरु हैन DB को नाम अनि कुन चाहिँ DB युज गर्ने त्यो चाहिँ कनेक्सन स्ट्रिङमै डिफाइन गरिन्छ भनेको यसले के गर्छ इन्क्याप्सुलेट गर्छ भनेर भन्न पनि सकिन्छ अब्स्ट्राक्सन क्रिएट गर्छ भनेर पनि भन्न सकिन्छ C# मा चाहिँ कनेक्सन स्ट्रिङ भनेर भन्छ त्यसलाई र त्यो कनेक्सन स्ट्रिङलाई हामीले चाहिँ के गर्छौं भन्दाखेरि चाहिँ कनेक्सन इस्टाब्लिश गर्नको लागि प्रयोग गर्छौं कनेक्सन इस्टाब्लिश गर्नलाई हाम्रो SQL सर्भरसँग कनेक्सन इस्टाब्लिश गर्नको लागि चाहिँ हामीसँग SQL कनेक्सन भन्ने हामी क्लास युज गर्छौं ठीक छ SQL कनेक्सन भन्ने क्लासले के गर्छ भन्दाखेरि चाहिँ कनेक्सन इस्टाब्लिश गर्नको लागि चाहिँ एउटा अब्जेक्ट क्रिएट गर्छ त्यो अब्जेक्ट भनेको कनेक्सन भेरिएबल भनेर सम्झे पनि हुन्छ कनेक्सन अब्जेक्ट भनेर सम्झे पनि हुन्छ जसरी तिमीले PHP मा कनेक्सन भेरिएबल भनेर एउटा बनाउँथ्यौ त्यस्तै SQL कनेक्सनको एउटा इन्स्टान्स क्रिएट गर्छौ जसले के गर्छ भन्दाखेरि कनेक्सन स्ट्रिङ त्यसमा पास गर्न सकिन्छ त्यसको कन्स्ट्रक्टरमा अनि हामी त्यसबाट के गर्न सक्छौं कनेक्सन इस्टाब्लिश गर्न सक्छौं र कनेक्सन चाहिँ हामीले म्यानुअली ओपन गर्नुपर्छ क्लोज गर्नुपर्छ डिस्पोज गर्नुपर्छ के यसमा र कनेक्सन ओपन गर्नको लागि ओपन भन्ने मेथड युज गरिन्छ क्लोज गर्नलाई क्लोज भन्ने मेथड युज गरिन्छ र डिस्पोज गर्नलाई डिस्ट्रोय गर्नलाई डिस्पोज भन्ने मेथड युज गरिन्छ ठीक छ कनेक्सन डिस्पोज भनेको चाहिँ त्यसले लिएको मेमोरी अथवा त्यसले लिएको जुन रिसोर्सेसहरु हुन्छ त्यो सबैलाई फ्री अप गर्नको लागि डिस्पोज भनेर हामी लेख्छौं म चाहिँ त्यो नलेखिकन लेख्ने कोसिस गर्छु त्यो तरिका छ मसँग र अब क्वेरी जुन तिमीले बनाउँछौ त्यो क्वेरीहरुलाई चाहिँ SQL कमान्ड अन्तर्गत हामी के गर्छौं SQL कमान्ड क्लासको भेरिएबल इन्स्टान्सिएट गरेर हामी के गर्छौं हामीले लेखेको क्वेरी चाहिँ यसमा हामी इन्क्याप्सुलेट गर्छौं अब्जेक्टमा जुनसुकै कुरा अब्जेक्ट मार्फत गर्छौं त्यसैले अब्जेक्टमा हामी के गर्छौं एसोसिएट गर्छौं SQL कमान्डमा र फाइनल्ली यो जुन हाम्रो SQL कमान्ड छ यो SQL कमान्डलाई एक्जिक्युट गर्छौं एक्जिक्युट गर्नको लागि एक्जिक्युट नन क्वेरी हो भने एक्जिक्युट नन क्वेरी लेख्छौं
नन क्वेरी भनेको केलाई नन क्वेरी भन्छ यसले भने यसले डिडिएल स्टेटमेन्ट र तिम्रो जसले चाहिँ फिर्ता ल्याउँदैन नि डेटाबेसबाट रिजल्ट फिर्ता ल्याउँदैन त्यसलाई नन क्वेरी भन्छ यसले भनेको के पर्यो त्यसमा सेलेक्ट पर्यो सरी सेलेक्ट परेन सेलेक्ट बाहेक अरु सबै पर्यो सुनिराछ हैन र अर्को भनेको चाहिँ सेलेक्ट गर्नु पर्यो भने चाहिँ हामी एक्जिक्युट क्वेरी युज गर्छौं त्यति फरक छ यसमा अरु धेरै तरिकाहरु छन् मैले एकदमै सिम्पल बाटो तिमीसँग प्रयोग गर्ने कोसिस गरेको तिमीले यति क्लासहरुको नाम सम्झ्यौ यो क्लास यो क्लास युज सम्झ्यौ भने चाहिँ तिमीलाई सजिलो हुन्छ यो चाहिँ मेथड हो है र अब यसमा म एउटा मूर्त रूपमा म एउटा रफली तिमीसँग कुरा गर्छु र त्यो रफ भनेको चाहिँ म सिधै यहाँ भन्दा पनि म चाहिँ सिधै टेक्स्ट एडिटरमै कुरा गर्न रुचाउँछु हुन्छ डबल किन लेख्ने हैन समय पनि फेरि हाम्रो धेरै घर्किसकेको हुन्छ तिमीलाई पनि फेरि प्र्याक्टिस गर्ने समय हुँदैन जस्तो डेटाबेस बनाउनलाई डेटाबेसमा टेबल क्रिएट गर्नलाई यो सबै क्वेरी हामीले जानिसकेका छौं एसक्यूएल को क्वेरी एक्ज्याक्टली एसक्यूएल मा जेनेरिक किसिमको जुन क्वेरीजहरु छ त्यो क्वेरी एसक्यूएल सर्भरमा पनि लागू हुन्छ एसक्यूएल सर्भरको आफ्नै स्पेसिफिक क्वेरीहरु पनि हुन्छन् कति त्यो कुरा चाहिँ तिमीले एक्सप्लोर पनि गर्नुपर्छ है त्यो खासमा डेटाबेससँग त जहिले हामीले काम गर्न सिकेकै छ त्यो नसिकेको भन्ने छँदै छैन हैन त्यसैले म एउटा के एउटा स्याम्पल एक्जाम्पल लेख्ने कोसिस गर्छु एउटा डेटाबेस क्रिएट गर्छु अनि त्यो डेटाबेसमा एउटा टेबल क्रिएट गर्छु भ्याएसम्म म त्यसमा रेकर्ड पनि इन्सर्ट गर्छु भ्याएसम्म ठीक छ अहिले कति भ्याउँछु युजिङ सिस्टम डट डेटा र मलाई अर्को चाहिन्छ युजिङ सिस्टम डट डेटा डट एसक्यूएल क्लाइन्ट ठीक छ मलाई एसक्यूएल क्लाइन्ट को नेम स्पेस आवश्यक पर्छ एसक्यूएल सँग काम गर्नको लागि र सेभ गरौँ ल ओके एमआरसी बीपी म यहाँ डेटाबेससँग काम गर्न खोज्दैछु डीबी सँग काम गर्न भने चाहिँ एक्जाम्पल यसलाई के लेखौं भने कनेक्सन लेख्छु ल .cs ओके मेरो यो तयार भयो मेरो नेम स्पेसको आफ्नै किसिमको लेखाइ छ नेम स्पेस जुन 3 21 क्लास बनाऊ प्रोग्रामै लेख्दियौ C# को स्टैटिक void main आर्गुमेन्ट राख्नु छैन म राख्दिन ओके मलाई अब सिधै मैले चाहिँ कनेक्सन स्ट्रिङ सबैभन्दा सुरुमा चाहिँ कनेक्सन स्ट्रिङ बनाउनु भन्छ कनेक्सन स्ट्रिङ सिधै युज नगर्नु भन्छ एउटा अब्जेक्टमा एसोसिएट गर्नु भन्छ त्यसको लागि चाहिँ एसक्यूएल को कनेक्सन स्ट्रिङलाई बिल्ड गर्ने हामीसँग एउटा क्लास छ नाम पनि त्यस्तै हुन्छ यो खास जावाको जस्तै स्टाइलको त हुन्छ एसक्यूएल कनेक्सन स्ट्रिङ बिल्डर भन्ने छ कनेक्सन स्ट्रिङ बिल्डर हो त्यसको अगाडि एसक्यूएल हाल्दै भइहाल्यो एसक्यूएल कनेक्सन स्ट्रिङ बिल्डर यो क्लास छ जसले कनेक्सन स्ट्रिङ बिल्ड गर्छ यसको नाम सर्टकटमा एसबी राखौं ल न्यू यसमा अरु डीबीहरु नि कनेक्सन गर्न मिल्छ होला नि सर मिल्छ मजाले मिल्छ त्यसको लागि त्यही स्पेसिफिक भएर त्यही तिम्रो कनेक्सनको लागि चाहिँ तिमीले थाहा पाउनु पर्ने कुरा मिल्छ किन नमिल्नु र मैले यहाँ डीबी को नेम जुन कनेक्सन स्ट्रिङ बिल्डर गर्दाखेरि जुन डीबी को नेम लेखेको छु त्यो हरेक डीबी कसरी कनेक्ट गर्न सकिन्छ तिमी हेर्न सक्छौ मैले चाहिँ नेटिभ नै युज गर्ने कोसिस गरेको मलाई सजिलो हुन्छ भनेर र सामान्यतया चाहिँ भिजुअल स्टुडियो इन्स्टल गर्दा एसक्यूएल एक्सप्रेस अटोमेटिकली पनि इन्स्टल हुन्छ के कतिवटा भेरिएसनमा चाहिँ त्यही भएर पनि तिमीले छुट्टै डीबी इन्स्टल गर्नु पर्दैन ओके चाहिँ यहाँ पहिलेदेखि नै छ मैले राखिसकेको छु तिमीले पनि तिम्रोमा पनि इन्स्टल भइसकेको पनि हुनसक्छ तिमी चेक गर्न सक्छौ है त तिमी त्यो कोड रन गरेर थाहा भइहाल्छ काम गर्छ कि गर्दैन थाहा भइहाल्छ लोकल डीबी बनेकै हुन्छ एसक्यूएल कनेक्सन स्ट्रिङ बिल्डर हामीले यो क्लासबाट कनेक्सन स्ट्रिङ क्रिएट गर्न खोज्दैछौँ कनेक्सन स्ट्रिङ क्रिएट गर्दा हामीलाई के चाहिन्छ क्रेडेन्सियल्सहरु र अरु मिनिमम कुराहरु जस्तो कि डीबी को लोकेसन हामीलाई चाहिन्छ एसबी डट अब हामीसँग चाहिँ डेटा सोर्स के हो त
भन्दा डेटा सोर्स भन्ने नै हामीसँग प्रोपर्टी छ है यसको डेटा सोर्स भन्ने प्रोपर्टी छ डेटा सोर्स के हो भन्दा मैले चाहिँ यहाँनिर युज गर्न आँटेको डेटा सोर्स भनेको एसक्यूएल सर्भर एक्सेस गर्न आँटेको त्यसैले यसलाई चाहिँ लोकलमा युज गर्न आँटेको भएर यसको लेखाइ यस्तो हुन्छ ल लोकल स्ल्यास एसक्यूएल एक्सप्रेस क्यापिटलमा लेख्नुपर्छ है एसक्यूएल एक्सप्रेस यो चाहिँ मैले यहाँ स्ल्यास युज गरेको भएर मैले हिजो भनेको थिएँ तिमीलाई @ युज गर्यो भने हामीलाई ती सिन्ट्याक्सको कुराहरू युज गर्न सकिन्छ किन अनावश्यक दुःख गर्नु @ हाल्दै भइहाल्यो जसले तिम्रो स्पेशल क्यारेक्टर्सहरू पनि तिम्रो अनि स्ट्रिङमा लेख्न पाउँछौ @ अगाडि हाल्दैन बित्तिकै त्यसले आफै काम गर्छ यो हामीले हिजो कुरा गरेको छौँ डेटा सोर्स एउटा अर्को चाहिँ इनिशियल क्याटलग भन्ने हुन्छ इनिशियल क्याटलग भनेको चाहिँ तिम्रो डेटाबेसको नाम हो खासमा त्यसरी बुझ्दा हुन्छ अब मैले त अहिले डेटाबेस बनाइसकेको छैन त्यसैले मैले अहिले भरे बनाउला अनि त्यसमा युज गरौँला अहिले चाहिँ म कमेन्टिङ गर्दै रहन्छु ल यो पहिलोचोटि त डेटाबेस बनाउनु पर्यो नि त हैन हामीले यहीँबाट बनाइदिउँ न म डेटाबेस सर्भर खोलेर गर्दैन यहीँबाट गरिदिन्छु सिधै त्यसैले इनिशियल क्याटलग भनेको चाहिँ डीबी को नेम हो खासमा डीबी को नेम त्यहाँ असाइन गर्ने हो र तेस्रो भनेको चाहिँ क्रेडेन्शियल्स युजर नेम पासवर्ड तिम्रो एसक्यूएल सर्भरमा तिम्रो लगइन गर्ने युजर नेम पासवर्ड छ भने त्यो युजर नेम पासवर्ड सिधै युजर आइडी र पासवर्ड भनेर लेख्न पाउँछौ तर म चाहिँ अर्को सुविधा पनि दिएको छ के माइक्रोसफ्टले त्यो चाहिँ के भने एमएस एसक्यूएल सर्भरमा चाहिँ तिमी विन्डोजको अथेन्टिकेसनलाई पनि युज गर्न सक्छौ भनेको मेरो कम्प्युटरमा लगइन गर्नलाई मेरो विन्डोजमा जुन युजर नेम पासवर्ड युज गरेर म लगइन गर्छु मेरो कम्प्युटरमा मेरो लोकल कम्प्युटरमा त्यही अथेन्टिकेसन युज गरेर त्यही युजर नेम पासवर्ड युज गरेर म लगइन गर्न सक्छु त्यसको लागि चाहिँ उले फेरि लगइन गर्नुपर्छ भनेर भन्दैन त्यसैले त्यसको लागि चाहिँ इन्टिग्रेटेड सेक्युरिटी भन्ने हामीसँग प्रोपर्टी छ इन्टिग्रेटेड सेक्युरिटी युज गर्ने कि नगर्ने भनेर लेख्न मिल्छ त्यसको लागि चाहिँ म यहाँ युज गर्छु भनेर भन्छु त्यो भयो भने मलाई सजिलो हुन्छ र विन्डोज कम्प्युटरमा मैले मेरो आफ्नो डेभलपमेन्ट पर्पजको लागि म सिधै यहाँनिर म आफ्नै क्रेडेन्शियल्स मेरै कम्प्युटरको इन्टिग्रेटेड सेक्युरिटी युज गर्न रुचाउँछु भनेको हो हैन यो माइक्रोसफ्टले यो सुविधा दिएको छ त्यसैले मैले यहाँ ट्रु लेख्दिएँ इन्टिग्रेटेड सेक्युरिटी यदि तिमी इन्टिग्रेटेड सेक्युरिटी युज गर्न चाहदैनौ भने फल्स लेख अनि तिमी आफैले युजर आइडी र पासवर्ड असाइन गर्नुपर्ने हुन्छ त्यो भनेको एसक्यूएल सर्भरमा तिमीले राखेको युजर आइडी र पासवर्ड जसरी MySQL मा हामी रुट र पासवर्ड राख्थ्यौ नि युजर आइडी र पासवर्ड एक्ज्याक्टली त्यो काम हामी यहाँ गर्न सक्छौं यो यसमा खासमा हामीले अहिले तीनटा कुरा भएपछि कनेक्सन स्ट्रिङ बन्छ यो कनेक्सन स्ट्रिङमा हामीलाई तीनटा कुरा चाहिने हो मैले अहिले यहाँ डीबी को नेम राख्न सकेको छैन मैले राख्दिन किनकि बनाएको छैन म बनाउँछु त्यो अब हाम्रो दोस्रो काम भनेको के हो भने त्यसपछि हामी एसक्यूएल कनेक्सनको अब्जेक्ट क्रिएट गर्छौं एसक्यूएल कनेक्सनको एसक्यूएल कनेक्सन ठीक छ अब्जेक्ट बनाउँछौं मलाई नेमिङ कन्भेन्सन क नै लेख्न मन लाग्छ यहाँनेरि म क नै लेख्छु मलाई सजिलो लाग्छ न्यू एसक्यूएल कनेक्सन नयाँ एसक्यूएल कनेक्सन क्रिएट गर भनेर मैले भनेको ओहो कहाँ गयो न्यू एसक्यूएल कनेक्सन यसमा मैले कनेक्सन स्ट्रिङ पास गर्नुपर्छ जसरी मैले चाहिँ MySQL i_connect भनेर लेख्थे नि याद छ है तिमीलाई त्यहाँ भित्र मैले चाहिँ डेटाबेसको नाम डेटाबेसको लोकेसन जे भनौं त्यो अवेलेबल गर्थे क्रेडेन्शियल्स अवेलेबल गर्थे त्यो कुरा चाहिँ यहाँ SQL को कनेक्सन स्ट्रिङ हो त्यसैले कनेक्सन स्ट्रिङलाई सिधै के गर्दै हुन्छ कल गर्दै हुन्छ मैले केमा बिल्ड गरिसकेको छु एसबी अब्जेक्टले त्यसलाई इन्क्याप्सुलेट गरिसकेको छ त्यसभित्र राखिसकेको छु अब त्यसमा अब्स्ट्राक्सन क्रिएट गरिसकेको छु त्यसैले कनेक्सन स्ट्रिङलाई म यहाँ सिधै अवेलेबल गराउँछु कनेक्सन स्ट्रिङ लाइन ठीक छ है कनेक्सन अब्जेक्ट क्रिएट गरियो कनेक्सन अब्जेक्ट क्रिएट गरियो जसमा हामीले कनेक्सन स्ट्रिङलाई पनि के गर्यौं आर्गुमेन्टमा पास गरिसक्यौं अब यो कनेक्सन स्ट्रिङले त्यो डेटाबेस एसक्यूएल एक्सप्रेसमा कनेक्ट गर्नको लागि चाहिँ हामीलाई कनेक्सन इस्टाब्लिश गर्नुपर्ने हुन्छ त्यो कनेक्सन इस्टाब्लिश गर्दाखेरि चाहिँ ओपन भनेर लेख्नुपर्ने हुन्छ र ओपन गरिसकेपछि अन्तिममा क्लोज गर्नुपर्ने हुन्छ त्यसलाई डिस्पोज गर्नुपर्ने हुन्छ त्यो गर्नु नपरोस् भनेर हामीसँग के सिन्ट्याक्स छ भने यो पुरै प्रोसेसलाई युजिङ भनेर यसरी लेख्न पाउँछु जसरी तिमीले जाभामा पनि फाइल ओपन गर्दाखेरि याद गरेछौ होला नि फाइल आफै क्लोज होस् भन्नलाई हामीले यसरी जे काम गर्छौं यो ब्रान्च भित्र गर्थ्यौं याद छ जाभामा याद छ याद छैन त्यो फाइनल्लीमा राख्छौ हैन सर हैन फाइनल्लीको कुरा गरे हैन के मैले फाइल ओपन गर्दा फाइल अटोमेटिकली क्लोज होस् भन्नु पर्यो भने हामीले त्यहाँनेरि ट्राई विथ रिसोर्सेस भन्ने एउटा कन्सेप्ट थियो जाभामा
याद छैन भने छोडिदिउँ छोडिदिउँ छैन भने यसमा हामीले यसरी लेख्दाखेरि फाइदा के हुन्छ भने कनेक्सन क्लोज चाहिँ हामीले गर्नु पर्दैन, डिस्पोज हामीले गर्नु पर्दैन भनेको एक्सप्लिसिटली सिन्ट्याक्स लेख्नु पर्दैन क्या। कनेक्सन अब एउटा सिंगल ढिक्का कनेक्सन भइसकेपछि कनेक्सन आफै क्लोज हुन्छ, आफै डिस्पोज हुन्छ क्या। हामीले जे काम गर्छौँ यहाँ भित्र बसेर गरिदिन्छौँ, सजिलो हुन्छ। युजिङ भनेर यसरी लेख्न मिल्छ, कनेक्सन युज गरेको भनेको। कनेक्सन इस्टाब्लिस गरौँ, ओपन गरौँ। कनेक्सन ओपन चाहिँ गर्नै पर्छ। कनेक्सन ओपन गर्नको लागि हामीले ओपन भनेर लेख्छौँ। यो कनेक्सन ओपन भयो। ओपन भइसकेपछि अब हाम्रो काम भनेको के हो, यसमा हामीलाई कुनै एउटा क्वेरी एक्जिक्युट गर्नु छ। मैले पहिलोचोटि डेटाबेस क्रिएट गर्नु छ। डेटाबेस क्रिएट गर्ने एउटा क्वेरी बनाऊ। सेम कुरा, डेटाबेस क्रिएट गर्न के पो लेख्नुपर्छ एसक्यूएलमा, त्यही क्वेरी लेख्न पाइन्छ यहाँ। क्रिएट डेटाबेस, डेटाबेसको नाम चाहिँ म डीबी यसरी लेख्छु ल, डीबी अंडरस्कोर, तिमीहरूको ब्याच 2018 हैन? 17 सर। सरी 17, अस्ति भर्खर पीएचपी पढाएको 18 लाई त्यही 18 सम्झिँदो रहेछु। ओके, म यसरी नेमिङ गर्छु ल, मलाई सजिलो हुन्छ। डीबी अंडरस्कोर 2017, मैले डीबी यसरी क्रिएट गर्न खोजेँ। यो डीबीलाई मैले एक्जिक्युट गर्नको लागि चाहिँ हुन त सिधै मेथड पनि अभाइलेबल छ, तैपनि म चाहिँ कसरी लेख्न रुचाउँछु भने म चाहिँ एसक्यूएल कमान्डमा यसलाई एसोसिएट गर्न रुचाउँछु। एसक्यूएल कमान्डमा हामी यो कमान्ड क्रिएट गरौँ। कमान्ड क्रिएट गरेको अब्जेक्ट क्रिएट, कमान्ड अब्जेक्ट क्रिएट गरेको न्यू एसक्यूएल कमान्ड। यसभित्र मैले चाहिँ यो क्वेरीलाई मैले के गर्नुपर्छ, एसोसिएट गर्नुपर्छ। यो क्वेरीको नाम के छ, नामै लेख्न छुटाएको छु। यो क्वेरीको नाम डीबी क्रिएसन भनेपछि यसलाई क्रिएट डीबी भन्ने नाम दिन्छु र यसरी हुन्छ नाम क्रिएट। यो पहिलोचोटि अलि झर्को लाग्छ, बिस्तारै त भइहाल्छ। कुन चाहिँ कनेक्सनमा हामीले चाहिँ यो कमान्ड क्रिएट गरेको हामी यसरी कन भनेर हामी असाइन गर्न सक्छौँ। यो असाइन गर्नुपर्छ है तिमीले। अब एसक्यूएल कमान्ड पनि तयार भयो। अब हामी यो कमान्डलाई एक्जिक्युट गर्नु पर्यो। एक्जिक्युट गर्नको लागि चाहिँ एक्सेप्सन ह्यान्डल गर्नै पर्छ क्या। त्यसैले म एक्सेप्सन ह्यान्डल गर्छु नै, तर म यहाँ एक्सेप्सन ह्यान्डलिङको सबै डिटेलमा जाँदैन, म सिधै एक्सेप्सन क्लास युज गरिदिन्छु। एक्सेप्सन यिनीहरूको प्यारेन्ट क्लास हो, त्यसैले म एक्सेप्सन सिधै युज गरिदिन्छु ल। ओके सर। एसक्यूएलको आफ्नै किसिमको एक्सेप्सन हुन्छ, जावाको जस्तै कुरा हो, तर म चाहिँ यहाँ सिधै एक्सेप्सन क्लास युज गरिदिन्छु। एक्सेप्सनको अब्जेक्ट बनाऊँ, यसको एक्सेप्सन लेखिदिउँ, डिस्प्ले गर्दै हुन्छ। तिमीले एक्सेप्सन आइहाल्यो भने समस्या आयो भने त समस्याले देखाइन्छ। कन्सोल डट राइट लाइन डीबी क्रिएसन इरर भयो हैन, त्यही मेसेज लेख्दा हुन्छ। त्यही पनि मेसेज लेख्न मन लाग्दैन सिधै ई डिस्प्ले गर्दै पनि हुन्छ, त्यो तिम्रो इच्छा हो। त्यही पनि म अनि यो ई को भ्यालु डिस्प्ले गर्दिउँ, भएको यसले देखाइदिइहाल्छ यो समस्या आएको रहेछ भने। ट्राईमा हामी के गर्छौँ भने यो जुन हामीले कमान्ड क्रिएट गरेको छौँ त्यसलाई हामी एक्जिक्युट गर्छौँ। एक्जिक्युट नन क्वेरी, अघि मैले लेखेको जुन मेथड थियो त्यही मेथड हो, एक्जिक्युट नन क्वेरी। ठीक छ, यति लेखेपछि हाम्रो यो कमान्ड जुन क्रिएट गर्न खोजेको कुरा हो डेटाबेस यसले क्रिएट गरिदिन्छ। र डेटाबेस क्रिएट भयो भने अटोमेटिकल्ली यो ट्राई क्याच ब्लकबाट हामी बाहिर आएपछि डेटाबेस क्रिएसन सक्सेसफुली भनेर लेखे हुन्छ, अथवा यहीँ भित्रै डेटाबेस क्रिएसन सक्सेसफुली लेखे पनि हुन्छ। अहिले त्यो तिम्रो इच्छा हो, तिमीलाई लेख्न मन लाग्छ भने लेखे हुन्छ, यहीँ लेख्दै हुन्छ। कन्सोल डट राइट लाइन लेखिदिउँ न, डीबी क्रिएटेड सक्सेसफुल्ली लेखिदिएँ ल, हेर्नलाई सजिलो होस् भनेर, डिबग गर्न सजिलो होस् भनेर मात्रै। यसमा त्यत्रो धेरै कुरा त केही पनि छैन, तर पहिलोचोटि अलिकति झर्को लाग्छ। कनेक्सन स्ट्रिङ बिल्ड गर्नु पर्यो, कनेक्सन स्ट्रिङको यी भ्यालुजहरू हामीले असाइन गर्नु पर्यो, अनि त्यसपछि कनेक्सन स्ट्रिङलाई कनेक्सनसँग एसोसिएट गर्नु पर्यो, कनेक्सन ओपन गर्नु पर्यो। कनेक्सन ओपन गरिसकेपछि यो क्वेरी त तिमीले जानेकै छौ, त्यसपछि यसलाई कमान्डमा यो क्वेरीलाई एसक्यूएल कमान्डमा हामीले एसोसिएट गर्नु पर्यो यो अब्जेक्टमा, अनि यो अब्जेक्टलाई हामीले एक्जिक्युट गर्नु पर्यो त्यो क्वेरीलाई एसोसिएट गरेको। डेटा सोर्स छ नि सर, सबैमा एउटै हुन्छ सर के चाहिँ डेटा सोर्स के सर? डेटा सोर्स सधैँ एउटै त हो नि, यही त हो नि, सेम हो, ए एसक्यूएल एक्सप्रेसै हुन्छ। किनकि हामीले त एसक्यूएल सर्भर युज गर्छु भने हो क्या यो। ओके, कमान्ड प्रम्प्टमा जाउँ। ओके, मैले सरी एमआरसी
mrcp अनि मेरो फाइलको नाम के राखेको छु मैले .cs ठीक छ केही समस्या देखिएन यसलाई एक्जिक्युट गरौँ केही समस्या आयो कि होइन ठिक छ डीबी क्रिएटेड सक्सेसफुल्ली डीबी क्रिएट भयो अब सुरु गरौँ कार्यक्रम त्यो भनेको डीबी क्रिएट भइसकेपछि अब हामी के गर्छौँ यसमा यो लाइन हटाइदिएको अब यो लाइन अपडेट गरेको ठीक छ यो लाइन अपडेट गरेको यसमा डीबी को नाम के छ db_2017 त्यो राख्दै भयो अथवा होइन म यसरी इनिशियल क्याटालगमा यो डीबी को नाम राख्दिनँ मैले युज गरेको डीबी अर्कै डीबी युज गर्छु भन्न पनि पाइन्छ के खासमा कस्तो रमाइलो छ यसमा चाहिँ तिमीले जुन क्वेरी लेख्छौ त्यो क्वेरीको अगाडि युज डीबी भनेर तिमीले लेख्न पाउँछौ युज डेटाबेस भनेर लेख्न पाउँछौ जसरी तिमीले एसक्यूएल मा लेख्न पाउँछौ नि युज डेटाबेस भनेर एसक्यूएल सर्भरमा कुनै एउटा डीबी ओपन गरिरहेको बेलामा अर्को डीबी युज गर्छु भन्न नि पाइन्छ नपाइने हैन यो इनिशियल क्याटालगमै लेख्यो भने चाहिँ सजिलो हुन्छ हामीलाई त्यही भएर हामी इनिशियल क्याटालगै युज गर्छौं हुन त पीएचपी को जस्तो सेलेक्ट डीबी भन्ने जुन मेथड हामीले त्यहाँ युज गर्थ्यौं त्यस्तो मेथड चाहिँ हामी यहाँ सिधा छैन हामी चाहिँ सिधै क्वेरीमै लेख्न पाउँछौं त्यसरी लेख्दा पनि हुन्छ हुन चाहिँ तर मैले त्यसरी लेख्न चाहिन ल यहाँनिर ओके अब इनिशियल क्याटालगमा डीबी 2017 भइहाल्यो डीबी क्रिएट भइहाल्यो यसमा अब डीबी क्रिएट भएपछि डीबी भित्र टेबल क्रिएट गरौँ टेबल क्रिएट गर्ने सिन्ट्याक्स लेखौँ एउटा सिम्पल एक्जाम्पल लेख्ने कोसिस गर्दैछु क्रिएट टेबल टीबीएल भनौँ टेबल क्रिएट गर्न के लेख्नुपर्छ एसक्यूएल त बिर्सेको छैन होला नि छैन सर स्पेशल सिम्बल्सहरु पनि आउन सक्छ भन्ने आधारमा मलाई सुरुमै सेफ्टीको लागि @ हाल्दिहाल्छु ल मलाई सजिलो हुन्छ ठीक छ क्रिएट टेबल टेबलको नाम दिदियौ के राख्ने सजिलो हुन्छ स्टुडेन्टै हालौं स्टुडेन्टको के राख्ने रोल राख्ने इन्टिजर अरु सबै यो ठ्याक्कै एसक्यूएल मा जे लेखिन्छ त्यही लेख्न पाइयो रोल इन्टिजर ब्याच पनि राखौं ब्याच पनि इन्टिजर नेम राखौं नेम भ्यारक्याट एसक्यूएल हो 40 अब डीओबी राख्दियौ डीओबी डेट टाइम तिमीलाई प्राइमरी की बनाउन मन लाग्यो प्राइमरी की भनेर बनाउन सक्छौ प्राइमरी की के राख्नु पर्यो रोल र ब्याच राख्नु पर्यो यो गर्न सक्छौ एउटै कुरा हो यो ठीक छ अब यो टेबल क्रिएट गरौँ यो टेबल क्रिएट गर्नलाई अरु केही गर्नु परेन मैले यो क्वेरीमा यहाँ टीबीएल राख्दिन्छु अनि यहाँ म एक्जिक्युट गर्दिन्छु अनि यहाँ भन्दिन्छु टेबल क्रिएटेड सक्सेसफुल्ली ठीक छ सबैले देखिराछौ ओके अब यहाँ लागौं मसँग अघि केही छँदैछ यहाँ कम्पाइल गरौँ doesn't exist in the current context create table टी यहाँ क्यापिटल भएछ सरी क्यापिटलै लेखौँ यही सजिलो हुन्छ हेर्नलाई यहाँ तल टी चाहिँ क्यापिटल लेखौँ ओके ठीक छ कम्पाइलेसन यसलाई एक्जिक्युट गरौँ टेबल क्रिएटेड सक्सेसफुल्ली टेबल पनि बन्यो अब टेबल बनिसकेपछि यो टेबल हेर्न मिल्छ है त्यो एसक्यूएल सर्भरमा गएर यो तिम्रो भिजुअल स्टुडियो खोलेर त्यहाँ भित्र एसक्यूएल सर्भर डेटाबेस हेर्न मिल्छ है मैले अहिले खोल्यो भने चाहिँ धेरै समय लाग्छ त्यही भएर म खोल्दिन म भोलिको क्लासमा देखाउँला र तिमीलाई सुरुमै खोलेर राखेको हुन्छु अनि देखाउँला हुन्छ सर ओके यो खुल्यो त्यहाँ बनेको हुन्छ फेरि यो कहाँ बन्यो भन्ने हुन्छ नि अघि तिमीले भने जस्तो स्ट्रक्चर हेर्नलाई झर्को हुन्छ फेरि अब यो टेबल क्रिएट भयो अब यसपछि हामीले यो टेबलमा के राख्नु पर्यो यो पनि हटाइदिएको अब रेकर्ड इन्सर्ट गरौँ रेकर्ड इन्सर्ट गर्नको लागि इन्सर्सन क्वेरी लेखौँ इन्सर्टको क्वेरी लेखौँ त लेख्नुपर्छ इन्सर्ट इन्टु टेबल भनेको स्टुडेन्ट भ्याल्युज हो
के राख्ने हो यसमा नि @ के राख्ने होला भन भ्याल्युज रोल नम्बर राखौं ओके यो नम्बर हो सिधै लेख्न पाइयो होला चेक गरौँ केही छैन 1 ब्याच 2017 लेखौं हामीलाई अब भ्यारका नेम राख्नु पर्यो सिंगल कोट लिन्छ कि लिँदैन थाहा छैन म चेक गर्छु ल अहिले यसमा नेम भनेको ओके रामै राखौं डेट अफ बर्थ 1990 01 केही इरर आयो भने यसले देखाइहाल्छ इन्सर्ट टेबल क्रिएटेड सक्सेसफुली नभनौं रेकर्ड इन्सर्टेड सक्सेसफुली भनौं ठीक छ इन्सर्सन इरर ओके मलाई यहाँ शंका छ ल यो सिंगल कोटमा अहिले हेरौँ त यसले त केही भन्दैन एक्जिक्युट गर्ने बेलामा केही भन्ला हैन ठीक छ राम्रो छ ठीक छ एसक्यूएल जसरी लेख्न पाइन्छ उता पनि लेख्न पाइन्छ रेकर्ड पनि करेक्टली इन्सर्ट भयो अब इन्सर्ट गरिसकेपछि यो रेकर्डलाई हामीले डिस्प्ले गर्नु पर्यो भनेको त्यहाँ भएको डेटालाई हामीले रिट्राइभ गर्नु पर्यो रिट्राइभ गर्नको लागि हामीले के लेख्नु पर्यो सेलेक्ट एस्टेरिस्क फ्रम सबै आज चाहिँ गर्दियौ के गरौँ अब त्यो एउटा क्वेरी त हो नि सर अपडेट छ डिलिट छ अपडेट डिलिट चाहिँ यसरी नै लेख्न पाइन्छ एक्ज्याक्टली सेम वेमा लेख्न पाइन्छ हैन त्यो प्रब्लम भएन ओके सेलेक्ट एब्स्ट्रिक्ट लेख्दियौ न अरु केही नगरौँ सेलेक्ट एब्स्ट्रिक्ट फ्रम स्टुडेन्ट यसलाई कमान्डमा क्रिएट गरौँ सेलेक्ट यसलाई एक्जिक्युट गरौँ एक्जिक्युट क्वेरी अब यसले रिजल्ट दिन्छ हामीलाई केही रिटर्न गर्छ हैन यसले हामीलाई भ्यालु रिटर्न गर्छ रिटर्न गरेकोलाई हामीले ओके यसमा अब यो स्ट्रिङ भएर त आउँदैन टेबल भएर आउँछ मैले भ्यार लेखेँ ल अब यो जुन कन्टेन्ट हामीसँग आएको छ यो कन्टेन्टलाई मैले के गर्नु पर्यो डिस्प्ले गर्नु पर्यो डिस्प्ले गर्नलाई मैले फर इच युज गर्नु पर्यो हो एक मोबाइल लिएर छ सालेले म दिन्छु त किन गरी जुन कन्टेन्ट छ अब यहाँनेरि त्यो कन्टेन्टलाई मैले यहाँ डिस्प्ले गर्नु पर्यो अब यसमा चाहिँ मलाई यहाँ शंका लाग्छ ओके अब्जेक्ट भाइको विचारमा कसरी मलाई यहाँनेरि केही कन्टेन्ट रिट्राइभ गर्नु छ अब्जेक्ट डेटा भ्याट भ्याल्यु एउटै टोली ले के लेख्नु पर्यो res यसलाई डिस्प्ले गर्नु पर्यो डिस्प्ले गरौँ के लेख्नु पर्यो console dot write line ओके अहिले म एउटा मात्र लेख्छु यहाँ लामो लेख्दिन काम गर्छ कि गर्दैन भन्ने कुरा चेक गर्नु छ मलाई भ्याल्युको मलाई कन्टेन्ट डिस्प्ले गर्नु छ मसँग यहाँ के छ एउटा रोल छ रोल नम्बर मात्र डिस्प्ले गरेर हेरौँ न हुन्छ ओके डबल कोट चाहियो मेमोरीमा त कामै गर्दैन फेरि ओके हेरौँ selection error okay yeah miss भयो system.data.sql client SQL command doesn't contain a definition for execute query oh execute query भन्ने छैन भन्छ हुनु पर्ने त म त युज गरेकै जस्तो लाग्छ त नन क्वेरी त होइन नै जस्तो लाग्छ मलाई तै पनि हेरौँ ल एकचोटि होइन नि because int doesn't contain a public definition for get enumerator object okay
नि बच्चा यो इनुमेरेसन युज गर्नुपर्ने रहेछ यसमा यो छोडिदिउँ अहिले ओके यो म हेरौँ होला यसको यो एक्जिक्युसनमा हेरौँ होला यसमा किनकि मलाई यो शङ्का लागिरहेको छ कि यो पार्ट हुन्छ सर छोडिदिउँ है अहिले ओके त्यसैले यसमा किनकि मलाई एक्जिक्युट क्वेरी नै युज गरे जस्तो लाग्छ हुन त यो फेरि एक्जिक्युट क्वेरी भनेको चाहिँ जावाको सम्झ कि क्या भन्ने पनि लाग्दैछ मलाई हेरौँ ल म हेर्छु त्यो हेर्छु ल ओके तिमी अहिले तिमी प्र्याक्टिस गर न त्यो दिन बेला म हेर्न पनि भ्याउँछु केही समस्या छ भने म पत्ता लगाइहाल्छु अनि म तिमीलाई कभर गरिदिन्छु ओके तिमी एउटा काम गर तिमी पनि एउटा डेटाबेस बनाऊ तिमीले गर्ने काम भनेको एउटा सिम्पल काम दिन्छु सिम्पल त्यो ट्राई गर भन्नलाई मात्रै हो कोड याद होस् भन्नलाई मात्रै अरू केही पनि हैन हुन त एकचोटि लेखिसकेपछि सबैलाई याद भइहाल्छ यो ओके नोटप्याड create a table inside db named तिमीले आफ्नै लेख्न सक्छौ db underscore 2017 batch भनेर लेख्न सक्छौ यो त तिम्रो इच्छा है फेरि यो तिम्रो इच्छा हो टेबलको स्पेसिफिकेसन यस्तो छ स्पेसिफिकेसन अफ टेबल चाहिँ सपोज टेबलको नाम पर्सन छ अनि पर्सनमा तिमीसँग पिआइडी छ पर्सनको आइडी त्यसपछि पर्सनको नेम छ पर्सनको जिओबी छ तीनटा कुरा मात्रै राख र इन्सर्ट वान रेकर्ड मिनिट ओके एक्जिक्युट रिडर चाहिँ थियो कि क्या फङ्सनको नाम नजुके जस्तो लाग्यो मलाई ओके यो काम गर ल त्यति बेला म त्यो कुरा पत्ता लगाउँछु क्लास हो एउटा गरेपछि त त्यो टेम्प्लेट सधैँ युज गर्न पाइहालिन्छ त्यो समस्या भएन 3 जुन 2021 10 मिनट पनि लाग्दैन लाग्न त र पनि 8 मिनटमा सक होला यो क्वेसन 8 मिनटमा अलिकति डिस्कस गर्ने समय पनि रहोस् म थोरै डिस्कस पनि गर्छु
तो हमारा डांस कर रहा है फोटोग्राफर वो जो देख रहे हैं ना दूसरे में हमें तो इनका एक मंथ आके हमें एक फोटो शूट किया जाएगा इतनी खूबसूरत लेडीज है तो आइए देखिए थोड़ा सा
सक्यो सक्यो कोही सुनिरहेछ सर सुनिला सक्यो सर मेरो त त्यो स्ट्रिङ बिल्डर छ नि क्लास सर त्यो क्लास चाहिँ खै के भनिरहेछ भन्दाखेरि द टाइप एसक्यूएल कनेक्सन स्ट्रिङ बिल्डर कुड नट बी फाउन्ड इन द नेम स्पेस सिस्टम डट डेटा डट एसक्यूएल क्लाइन्ट दिस टाइप हैज बीन फरवर्डेड टु द एसेम्बली सिस्टम तिम्रो प्याकेज अपडेट गर्नुपर्छ त्यसो भए पब्लिक कल्चर न्युट्रल भर्जन कन्सिडर एड भिजुअल स्टुडियोमै छौ हैन VS कोड हो सर मेरो ए भिजुअल स्टुडियो युज गर नि त तिम्रोमा त्यो कम्प्लिटली इन्स्टल भएको छैन होला के सबै प्याकेजहरु त्यो एसक्यूएल क्लाइन्टमा पनि तिम्रो डिफरेन्ट प्याकेजहरु इन्स्टल गर्नुपर्ने हुन्छ के आवश्यकता अनुसार अब भिजुअल स्टुडियोमै चाहिँ लेख्यो भने के हुन्छ भने कुन प्याकेजहरु भेट्दैन नि त्यसले कुन कुराहरु अनि त्यसलाई सिधै त्यहाँबाट डाउनलोड गर्न सकिन्छ के मैले पोर धेरै समस्या भोगेको थिएँ मैले डाउनलोड गर्दाखेरि बल्ल सबै प्याकेजहरु मलाई चाहिने जति प्याकेज राखेको थिएँ किनकि अथाह छ खास भिजुअल स्टुडियोमा पनि तिम्रो सबै प्याकेज राख्न थाल्यो भने त त्यसले लोड धेरै बढी लिन्छ अनि जति चाहिने हो त्यति राख्ने हो तिमीलाई जे चाहिन्छ त्यो एसक्यूएल स्ट्रिङ बिल्डर कनेक्सन स्ट्रिङ बिल्डर चाहिँ तिम्रोमा अवेलेबल छैन होला त्यो डाउनलोड गर्नुपर्छ त्यो प्याकेज त्यो नेम स्पेस त्यो डेटा ओके सर अरु कसैले गरेको छ गरेछ जस्तो त लाग्छ मलाई बाबुकोमा एकदमै फिडब्याक आइरहेको थियो अघि किन त्यस्तो फिडब्याक आइरहेको थियो मेरोमा सर ए त्यो साथी टाइपिङ गर्दाखेरि होला सर होइन टाइपिङको होइन अर्को आवाजहरु आइरहेको थियो कि घरको हल्लाहरु आइरहेको थियो कि सर मेरो थियो सर त ए मबिनजीको चाहिँ हो त्यो म त यहाँ एक्लै छु सर अनि कहाँ हल्ला आउने सर बाबु चाहिँ एक्लै छु भन्थ्यो त्यही पनि कस्तो धेरै आवाज आइरहेको थियो कि त्यो भिडियो रेकर्डमा साह्रै नराम्रो सुनिने भयो पुरा के आवाज आइरहेको थियो मैले अनि बन्द गर्दै एकछिनमा त तर त्यो धेरै नै उ छ आवाज छ ओके मैले अघिको कुरा पत्ता लगाएँ मेरो गल्ती मैले पत्ता लगाएँ एक्जिक्युट नन क्वेरी होइन त्यो हुन चाहिँ एक्जिक्युट क्वेरी पनि होइन रहेछ त्यो त्यसको लागि चाहिँ हामीसँग अर्कै मेथड अवेलेबल छ एउटा भनेको चाहिँ एक्जिक्युट स्कालर भन्ने छ तर यो केसमा एक्जिक्युट स्कालर युज गर्नु भन्दा चाहिँ सबै रेकर्ड एउटा मात्रै रेकर्ड रिट्राइभ गर्नु छ भने चाहिँ एक्जिक्युट स्कालर युज गर्न सकिन्छ अनि तिमीलाई सबै रेकर्ड एक्जिक्युट गर्नु छ भने चाहिँ त्यो बेलामा एक्जिक्युट रिडर भन्ने अवेलेबल छ त्यो मैले मिस्टेक गरेछु ठीक छ एक्जिक्युट रिडर भनेर हामीले लेख्नुपर्ने हुन्छ एउटा मात्रै छ भन्ने ग्यारेन्टी छ भने त एक्जिक्युटिभ स्कालर लेख्दै पनि सजिलो हुन्छ एउटा मात्रै छ भन्ने लाग्छ भने चाहिँ हामीलाई अनि एउटा मात्रै छ जस्तो लाग्दैन भने चाहिँ त्यो बेलामा हामी फेरि त्यसलाई तिम्रो उसमा एक्जिक्युटिभ स्कालर नलेख्ने र हामी कहिलेकाहीँ गर्छौँ नि हामी जस्तो सम निकाल्दा एभरेज निकाल्दा हामीले लेख्छौँ नि क्वेरीहरू एग्रिगेट फङ्सन्सहरू त्यस्तो बेलामा चाहिँ काम लाग्छ के त्यो एक्जिक्युटिभ स्कालर तर म चाहिँ तिमीसँग ओके मेरो स्क्रिन सेयर गरौँ तिमीलाई म एक्जिक्युट रिडरकै एक्जाम्पल देखाउँछु है त त्यो काम सकिदिइहालौँ न त्यो भयो भने समय पनि बच्छ हाम्रो अझै गर्न खोजेको काम अझै सक्दिनँ राम्रो हुन्छ जस्तो लाग्यो मलाई त्यही भएर है त घरमा चाहिँ ट्राई गर्नुपर्छ त्यो तिम्रो न्यू खोज्छ है धेरै नै तिम्रो उसले एसक्यूएल सर्भर इन्स्टल छैन भने त्यसले न्यू खोज्छ सकेसम्म त्यसलाई समाधान गर्ने कोसिस गर आजभोलि त सर्वे गर्न सकिन्छ धेरै ठाउँमा भेट्न सकिन्छ खोज्न सकिन्छ सजिलो छ गल्ती एउटा कुरा मिलेन भने त्यो
समय चाहिँ चाहिन्छ तिमीलाई, तिमीले त्यसलाई सल्भ गर्न सजिलो छ, तिमीले रिसर्च गर्नुपर्छ, अलिकति खोज्नुपर्छ किन भएन भनेर होइन। के इरर देखाएर त्यो इरर पोस्ट गर्यो भने धेरै कुरा भेटिहाल्छ, किनकि यस्तो समस्या अरूले धेरै भोगिसकेका हुन्छ योभन्दा अगाडि नै, सजिलो हुन्छ। मैले पनि त्यसरी नै समाधान गरेँ, त्यही भएर मलाई यही हो भनेर भन्न सक्दिनँ म पनि है। ठ्याक्कै चाहिँ मैले पनि धेरैवटा प्याकेजहरू इम्पोर्ट गरेर डाउनलोड गरेपछि मात्रै त्यो समाधान भएको थियो। ओके, मेरो स्क्रिन तिमीले देखिरहेको छौ होला। अघि हामी यो सेलेक्ट क्वेरी एक्जिक्युट गर्न खोजिरहेको थियौँ, त्यसलाई लेख्ने कोसिस गरौँ। हुन त आउन त अब यसमा एसक्युएल एक्सेप्सन आउँछ, त्यही पनि हामी एक्सेप्सन सिधै लेखिरहेछौँ। ओके, मैले चाहिँ के गर्नुपर्छ भन्दाखेरि यो कमान्ड एक्जिक्युट गर्नलाई मैले अब इन्सर्ट डिलिट अपडेट अल्टर सेलेक्टमा चाहिँ सेलेक्ट भनेछु क्रिएटमा चाहिँ तिम्रो नन क्वेरी एक्जिक्युट नन क्वेरी लेख्न मिल्छ, तर यसमा चाहिँ तिमीले के लेख्नुपर्छ एक्जिक्युट रिडर लेख्नुपर्छ ल। एक्जिक्युट रिडर आवारले मलाई साह्रै झुक्याउँछ, त्यही भएर म झुक्किएछु। एक्जिक्युट रिडर यसले त रिटर्न गर्छ भ्याल्यु, किनकि यो त हाम्रो सेलेक्ट गरिरहेको छौँ नि त होइन। त्यही भएर त्यहाँ भएको कन्टेन्टलाई रिड गरेर के कन्टेन्ट कसरी आउँछ कन्टेन्ट यहाँ भन्दाखेरि चाहिँ एक्जिक्युट रिडरमा आउने कन्टेन्ट चाहिँ एसक्युएल डेटा रिडर भन्ने हामीसँग एउटा क्लास छ। एसक्युएल डेटा रिडर यो क्लास छ, यो क्लासको अब्जेक्टमा हामी राखिदिन्छौँ। एसडिआर लेखौँ र सर्टकटमा सजिलो हुन्छ। भनेको जुन क्वेरी एक्जिक्युट भएर आयो त्यो क्वेरीमा जुन रिजल्ट आयो टेबल आयो, टेबल आउँछ नि त यसमा त, त्यो टेबल चाहिँ हाम्रो एसक्युएल डेटा रिडर भन्ने हाम्रो क्लासको अब्जेक्टको रूपमा हामीले एसोसिएट गर्न मिल्छ, किनकि यसले त्यो टेबललाई करेक्टली स्टोर गर्न सक्छ। अब यो अब्जेक्टमा भएको डेटालाई रिड गर्नुपर्छ भने हामीसँग रिड भन्ने मेथड छ, रिड भन्ने मेथड छ ल। एसडिआर डट रिड भन्ने मेथड छ। यो रिड भन्ने मेथडले के गर्छ भन्दाखेरि एकचोटिमा एउटा लाइन रिड गर्छ, एकचोटिमा एउटा लाइन रिड गर्छ। जसरी माइएसक्युएल फेच एसक अथवा फेच एरे भन्थ्यौ नि, सम्झिँदैछौ पिएचपीमा? मलाई सुनिरहेछौ? सुनेछु सर, माइक म्युट रहेछ। इट रिड्स, यो कुरा थाहा भयो भने सजिलो हुन्छ क्या। इट रिड्स वान लाइन एट वन्स, एउटा लाइन रिड गर्छ भने कि एउटा रो रिड गर्छ भनौँ न, फर्स्ट रो अथवा वान रो एट अ टाइम एट वन्स। त्यसैले यो भएपछि अब मैले यहाँनिर कन्टेन्ट डिस्प्ले गर्न सक्छु कि सिधै कन्सोल। मसँग त अहिले एउटा मात्रै रेकर्ड छ नि त, त्यसैले मैले यही लुप होल युज गरेको के। अब धेरैवटा छ भने वाइल लुप हाल्दै भइहाल्यो नि होइन। यसको कन्टेन्टलाई मैले डिस्प्ले गर्दाखेरि इन्डेक्सिङ गरेर डिस्प्ले गरे पनि हुन्छ। एसडिआरमा अब मैले रिड गर्ने भनिसकेको छु भने चाहिँ एसडिआरमा रिड गर्दाखेरि चाहिँ, तर यसले मलाई एक्जिक्युट गर्न दिएन भने चाहिँ म लुपमै लेख्छु ल। यसले काम गर्छ जस्तो मलाई लागिरहेको छैन, शङ्का लागिरहेको छ। होइन, म लुपमै लेख्छु, एकचोटिमा एउटा मात्रै रिड नगरौँ, वाइलै लेखौँ, मलाई यहाँ शङ्का लाग्यो। कहिलेकाहीँ समस्या हुन्छ। ओके, कति समस्या भोग्नु। ओके, मैले अब यहाँनिर के गर्न सक्छु, यसको कन्टेन्ट डिस्प्ले गर्न सक्छु। यसमा जतिवटा इलिमेन्ट छ त्यतिवटा डिस्प्ले गर्न सक्छु, इन्डेक्सिङ गर्न पनि सक्छु 0 1 2 भनेर। अहिले म 0 मात्रै राखेर हेर्छु ल, एउटा तिमीलाई देखाउनको लागि। यसले काम गर्यो भने मात्रै फर्दर काम गरौँ, हुन्छ? यसले एक्जिक्युट रिडरबाट आएको कन्टेन्टलाई डेटा रिडरमा आयो, यसलाई हामीले यहाँ रिड गर्ने कोसिस गऱ्यौँ। अब रिड गरेको कन्टेन्टलाई हामी यहाँनिर डिस्प्ले गर्ने कोसिस गर्दैछौँ। अघिको सिन्ट्याक्स काम गर्छ कि गर्दैन मैले चेक गरेको छैन, त्यो यहाँनिर रिस्क लिन चाहिनँ मैले, त्यो पछि हेरौँला मिल्छ भने। तिमी पनि भेरिफाई गर्न सक्छौ है त्यो चाहिँ। ओके, यो ठिक छ, यसले काम गर्छ। यसलाई एक्जिक्युट गरौँ, यसले करेक्टली 1 दिन्छ है, रोल नम्बर 1 आइरहेछ हो, मैले अघि त्यही राखेको थिएँ। यसमा भएको कन्टेन्ट सबै डिस्प्ले गर्न सकिन्छ, भनेको प्लस स्पेस मेन्टेन गर्न सकिन्छ यसरी, प्लस एसडिआर 1 भन्न सकिन्छ। एडिआर हुन्छ, एडिआर भयो सर, सरी 1 मिलाइसकेँ मैले। एसडिआर 1 प्लस मेरोमा यहाँ कतिवटा रेकर्ड छ, 3टा मात्रै रेकर्ड छ होइन। फर इच युज गर्दा हुन्छ क्या भित्र चाहिँ आएर। यसरी लेख्यो भने हुन्छ। यसमा 3टा त छ नि मेरो, यसमा रोल ब्याच नेम डिओबी 4वटा रहेछ, प्लस फर इच युज गर्दा हुन्छ है यहाँनिर चाहिँ। मैले अहिले चाहिँ यसरी नै देखाउन चाहेँ, यसरी लेख्दाखेरि हुन्छ, यसले काम गर्छ। यसको रेकर्ड हामीले देखाउन सक्छौँ।
ठिक छ, यसलाई एक्जिक्युट गर्न सकिन्छ हैन। यसले हामीलाई करेक्टली डेटाबेसमा भएको इन्फर्मेसनलाई हामी करेक्टली यसरी हेर्न सक्छौँ। अब यो डेटाबेसमा डेटा छ कि छैन भन्ने कुरा चाहिँ तिमीलाई शङ्का लाग्ला, किनकि डेटा टेबलमा नि यही काम गर्थ्यो यो सरले, तिम्रो एसक्यूएलसँग नि यही काम गरिरहेछ। कहाँनिर छ भनेर भन ल, म भिजुअल स्टुडियो खोलेर तिमीलाई भोलि चाहिँ सुरुमै राख्छु, देखाइदिन्छु है त। डेटाबेस हामीले क्रिएट गरेको डेटाबेस एसक्यूएल सर्भरमै गएर क्रिएट गरेको डेटाबेसलाई पनि हामी यताबाट रिट्राइभ गर्न सक्छौँ, उता बनाएको डीबीलाई पनि हामी यहाँबाट क्रिएट गर्न सक्छौँ, रिट्राइभ गर्न सक्छौँ, डिलिट गर्न सक्छौँ, अपडेट गर्न सक्छौँ। त्यो कुरा हामी भोलि भिजुअल स्टुडियोमै बसेर गरौँला। म भोलि भिजुअल स्टुडियो खोलेर देखाउँछु तिमीलाई। ओके, आज यति गरौँ। हामीले आज डेटाबेससँग कनेक्ट गर्न सिक्यौँ। यो काम हामीले पहिले पनि गरिसकेको छौँ, मात्र सिन्ट्याक्स लेख्ने शैली फरक छ। यसमा तिमीले दुईटै फङ्सन्सहरू सिक्यौ, एउटा एक्जिक्युट रिडर, अर्को एक्जिक्युट नन क्वेरी। दुईटै कुरा तिमीले थाहा पायौ। तिमीले आवश्यकता अनुसार एक्जिक्युट रिडर र एक्जिक्युट नन क्वेरी युज गर्न सक्छौ होला। अब जति धेरै लेख्यो त्यति धेरै याद हुने कुरा हो, जति लेखेन त्यति नै याद नहुने कुरा हो। पहिला यो अघिको कुरा चेक गरिहाल्छु ल, काम गर्छ कि गर्दैन भन्ने पनि हेरिहालौँ। अब त भेरिफाई गरौँ न, भेरिफाई गरिहालौँ। त्यही गर्दैन भन्ने कुरा चेक गर्न मन लाग्यो मलाई। गर्ने रहेछ, एउटा मात्रै हुँदाखेरि त तिमीले एउटा सर अरूलाई नेक्स्ट गर्नुपर्छ होला नि सर? नेक्स्टको लागि पनि फेरि यही लेख्नुपर्छ। फेरि यही यसले एक लाइन रिड गर्यो, फेरि अर्कोले लुप भनेको त्यही त हो नि, लुपले त्यही काम त गर्छ नि हैन? हो सर, त्यसले यसरी गर्न सकिन्छ। ओके, आज यति गरौँ। थ्याङ्क यू क्लास। थ्याङ्क यू सर। शुभ दिन। तिमीले पनि डेटाबेस बनाएर डेटाबेसमा रेकर्ड इन्सर्ट गरेर डेटाबेसमा भएको कन्टेन्ट रिट्राइभ गर। मैले तिमीलाई क्वेसन दिइरहनु पर्छ जस्तो लाग्दैन। तिमीलाई अब म ASP.NET मा गएपछि त GUI मा हामी काम गरिहाल्छौँ, हामीलाई डेटाबेस चाहिहाल्छ ब्याकमा। त्यही भएर अहिले मैले फाउन्डेसन तयार गरिरहेको छु डेटाबेसमा बनाउने काम। अब मैले तिमीलाई पढाउन बाँकी भनेको यहाँनिर इन्टिटी फ्रेमवर्क र डेटा एडाप्टर। मेजर रूपमा यही SQL डेटाबेसलाई डेटा एडाप्टर इन टेबलमा कसरी ल्याउने, इन मेमोरी टेबलमा कसरी ल्याउने भन्ने कुरा हामी अर्को क्लासमा चाहिँ अब डेटाबेस नै हेरौँ। अनि त्यसपछि अर्को पालि डेटा एडाप्टरको पनि युज गर्छौँ हामी। जस्तो ADO को युज किन गर्ने भन्ने कुरा हामीले अस्ति गरेको थियौँ, त्यो कुरालाई पनि जस्टिफाई गर्छौँ। अनि इन्टिटी फ्रेमवर्कमा हामी बसेर काम गर्छौँ केही समय, अनि हामी ASP सुरु गर्छौँ। अनि लगभग सकिन्छ होला। आज यति गर्छौँ। थ्याङ्क यू क्लास। थ्याङ्क यू सर।